तपाईहरुलाई लागिरा होला हैन फोर्थ क्वार्टर पनि निस्किसक्यो र अब कम्पनीहरुले डिभिडेन्ड दिने बेला पनि नजिक आउँदैछ हैन सो कुन कम्पनीले कति डिभिडेन्ड देला भनेर तपाईहरुलाई मनमा खोज्दै भइरा होला है सो यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईलाई त्यसको जानकारी हुन सक्छ हैन लास्टसम्म हेर्नुभयो भने र तपाईहरुले लगानी गरिसक्नु भएको कम्पनीहरुले कति डिभिडेन्ड दिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ हैन र कोही मान्छे नयाँ इन्भेस्ट गर्न आइरहनु भएको छ र उहाँले कुन कम्पनीमा लगानी गर्दाखेरि र कति डिभिडेन्ड पाउन सक्छु यो वर्ष भनेर एकदम खुजुली भइराछ रिसर्च गरिरहनु भएको छ हैन र हेर्न खोजिरहनु भएको छ कुनमा लगानी गर्दाखेरि चाहिँ कति डिभिडेन्ड पाउन सक्छु यो वर्ष जस्तो लागिरा छ तपाईलाई भने चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईलाई त्यो पनि क्लियर हुन्छ हैन सो नाउ लेट्स गेट इन्टु द भिडियो है र कति डिभिडेन्ड दिने क्यापेसिटी कसको कति छ भनेर चाहिँ हामी एकचोटी हेर्नेछौँ आज चाहिँ हामी कमर्सियल ब्याङ्कको हेर्नेछौँ हैन डिभिडेन्ड क्यापेसिटीहरु कति छ यिनीहरुको त्यो हेर्नेछौँ नाउ लेट्स गेट इन्टु द भिडियो है त र यो चाहिँ एसएस प्रो को शेयर संसारको सफ्टवेयर हो हैन एसएस प्रो भन्छ यसलाई यो चाहिँ पेड प्लान हो हैन यसको चाहिँ इयरली 3500 पेमेन्ट गर्नुपर्ने हुन्छ यो चाहिँ मैले लिएको छु है र यसबाटै हामीले हेरौँ है त यो चाहिँ यो वर्ष के कस्तो छ भनेर र अब एनालाइसिस गरौँ है त यो वर्ष डिभिडेन्ड कसको कति छ हैन दिने अब डिभिडेन्ड क्यापेसिटी कति छ त्यो हेरौँ है त अब र यसको चाहिँ सुरुमा फन्डामेन्टल स्क्रिनमा जाउँ र कमर्सियल ब्याङ्क सेलेक्ट गरौँ है र क्याटेगोरिजमा हामी के गरौँ भन्दाखेरि कम्पेयर मेट्रिक्स गरौँ र फोर्थ क्वार्टर है त फोर्थ क्वार्टर हेरौँ है त र अहिले हामी के हेर्ने हो भने डिस्ट्रिब्युटेबल पर शेयर हेरौँ है त डिस्ट्रिब्युटेबल प्रॉफिट पर शेयर र हेर्न सक्नुहुन्छ यहाँ है लाइक यो पहिलाको इयरसँग कम्पेयर गरेर देखाउँछ यहाँ चाहिँ र यता एलटिभी छ हैन अहिले लेटेस्ट प्राइस है र तपाईले हेर्न सक्नुहुन्छ है त ल लेसदेखि हेरौँ है त लेसदेखि हेरौँ र एसआरबीएल सनराइज ब्याङ्कको चाहिँ अहिले 2.53 मात्र छ है डिस्ट्रिब्युटेबल प्रॉफिट पर शेयर पहिला 6 थियो भने अहिले 2.53 छ यो सिटिजन ब्याङ्कको चाहिँ छ 9.49 है पर्सेन्ट है यो 9% सम्म दिन सक्छ भन्ने यो जस्ट डिभिडेन्ड प्रॉफिट उनीहरुले निकालेको क्वार्टरबाट चाहिँ यहाँ डाटा आएको छ हैन र यसको चाहिँ 9.49 छ पहिला भन्दा यो बढेको छ है र सीजेडबीएल सरी यो सेन्चुरी बैंक हो यो चाहिँ सिटिजन बैंक हो है यसको चाहिँ 10% दिने सम्भावना छ है पहिला 12% थियो अहिले 10% भनेको अलिकति घटेको छ र मेगा बैंकको रहेको छ मेगा बैंकको पनि 10% देखाएको छ उस्तै रहेको छ पहिलाको वर्ष र अहिलेको तुलनामा है र लुम्बिनी विकास सरी लक्ष्मी बैंक लिमिटेड रहेछ यसको पनि 10% छ 9 देखि 10 अलिकति बढी दिने रहेछ यसले चाहिँ र तपाईको नेपाल बैंक लिमिटेड हेर्न सक्नुहुन्छ नेपाल बैंकले चाहिँ जुन डिस्ट्रिब्युटेबल प्रॉफिट पर शेयर एकदमै घटाएको छ है यो जस्ट 10.74% मात्र दिन्छ भनेको छ है डिस्ट्रिब्युटेड प्रॉफिट चाहिँ दिन सक्ने क्षमता यो वर्षको पहिला 27 थियो भने अहिले 10 मात्र झरेको छ र एसबीआई बैंकको रहेको छ यसको 10 छ 10.82% दिन्छ भनेको छ 3 बाट 10.82 भनेको चाहिँ यसले प्रोग्रेस गरे जस्तो देखिन्छ है र नेपाल इन्भेस्टमेन्ट बैंकको 11 दिएको छ 12 11 यसको पनि अब पहिलाको वर्षहरु भन्दा चाहिँ एकदमै घटेर देखाइरा छ है जस्ट 10 11 12 त्यही पर्सेन्ट अराउन्डमा हामी एक्सपेक्ट गर्न सकिन्छ जुडी डिभिडेन्ड है नेपाल इन्भेस्टमेन्ट बैंकबाट र सिभिल बैंक लिमिटेडको चाहिँ 11 छ है सिभिल बैंक लिमिटेडले चाहिँ बढाएको छ है डबलै बढाएको छ डबल 5.77 बाट 11.09% डिभिडेन्ड क्यापेसिटी बढाउनु भनेको चाहिँ राम्रो कुरा हो है र प्रभु बैंकको 11.12 रहेको छ पहिला 13 थियो अहिले घटेको छ है 2% घटाएको छ र कुमारी बैंक लिमिटेडले चाहिँ दामी गरेछ है दामी यसको ग्रोथ पनि राम्रो छ र तपाईको 7.88% बाट 12% भनेको चाहिँ राम्रो जम्प छ है यो पनि हामीले हेर्न सकिन्छ है अहिले प्राइस पनि एकदम सस्तो भएको बेलामा कुमारी बैंक पनि हामीले हेर्न सकिन्छ है त 197 प्राइस पुगिसकेको छ अहिले है र बैंक अफ काठमाडौँ लिमिटेड हेर्न सकिन्छ यो 11 बाट 12 यो जस्ट बराबरी उस्तै रहेछ पहिलाको वर्ष र अहिले है यो प्राइम कमर्सियल बैंकको चाहिँ तपाईको रहेको छ 16 बाट 12 भनेपछि अब 4% डाउन भएको छ है यो वर्षको डिभिडेन्ड क्यापेसिटी चाहिँ र माछामुसरी बैंक लिमिटेडको 12 भनेपछि उस्तै छ पहिलाको वर्ष र अहिलेको उस्तै छ है र एनएमबी बैंकको रहेको छ 14.30 र 12.90 हैन 12.90 रहेको छ एनएमबी बैंकको चाहिँ यो हेर्दाखेरि चाहिँ कस्तो छ भने पहिला भन्दा अलिकति थोरै दिन्छ कि भन्ने छ है
तर अब यो जति भनेको छ त्यति नै दिन्छ भन्ने पनि हुँदैन, कुनै घटी कुनै बढी हुनसक्छ है। तर क्यापेसिटी चाहिँ यति छ भनेर ब्याङ्कले पब्लिस गरेको छ है। र सानिमा ब्याङ्कको हेर्न सक्नुहुन्छ 17 बाट 12 घटाएको छ है, जुन 5% नै घटाएको छ है यो वर्ष दिन सक्ने क्यापेसिटी। ग्लोबल ब्याङ्क ग्लोबल आइएमए ब्याङ्कको हेर्न सक्नुहुन्छ यो 12 बाट 13 भनेपछि उस्तै छ है, त्यस्तो धेरै माथि नै गएको छैन। र नेपाल डिभिडेन्ड कमर्स ब्याङ्कको चाहिँ एकदमै दामी छ है, प्राइस पनि एकदम सस्तो छ, तपाईँको पी रेसियोहरू पनि एकदम घटाएको छ अहिले। र 6% बाट 13% भनेको चाहिँ 13% एराउन्डको डिभिडेन्ड क्यापेसिटी छ है यसको भन्न खोजेको। जस्ट यो पनि हामीले कन्सिडर गर्न सकिन्छ है, बाइङको अप्सन छ यो पनि। र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेर्न सक्नुहुन्छ 15-15 छ, यो सिमिलर रहेको छ है यसको। र यो सिद्धार्थ ब्याङ्क लिमिटेडको रहेको छ 11 बाट 15 भनेपछि यो पनि राम्रो दिन्छ भनेको छ अहिले पनि है। 11% पहिला डिक्लेयर गरेको थियो भने अहिले 15% डिक्लेयर गरेको छ। र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 13 बाट 16 यसको पनि राम्रो ग्रोथ भइरहेको छ अलिअलि पहिलाको वर्षहरू भन्दा चाहिँ। र 13 बाट 16 देखाएको छ है, पहिलाको 13 अहिले 16। र हिमालयन ब्याङ्क लिमिटेड रहेको छ, हिमालयन ब्याङ्कको चाहिँ 11 बाट 19 भनेपछि त यसले त झन्डै डबल है, झन्डै डबलै बढाएको रहेछ यसले डिभिडेन्ड क्यापेसिटी। यो पनि कन्सिडर गर्न सकिन्छ है त। र एनआइसी एसियाको पनि 16 बाट 19 पहिलाको वर्ष यसले डिभिडेन्ड क्यापेसिटी बढाए पनि डिभिडेन्ड चाहिँ अलिक कम दिँदै आइरहेको छ, जस्ट रिजर्भमा राखिरहेको छ यसले होइन। युजली दिन सक्ने सम्भावना छ, पहिलाको वर्ष पनि दिएको छैन। सो यो वर्ष चाहिँ दिन सक्छ है। अहिलेको वर्षको तुलना हेर्दाखेरि चाहिँ यसले 19.43% चाहिँ डिक्लेयर गरेको छ, यति चाहिँ डिभिडेन्ड क्यापेसिटी छ भनेर होइन। र योभन्दा बढी पनि हुनसक्छ है। एभरेस्ट ब्याङ्कको हेर्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्कको चाहिँ तपाईँको डिभिडेन्ड डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ बढी नै छ है, पहिला 26 त 25 छ अहिले होइन। हेर्दाखेरि उस्तै दिएको छ, तर जति डिभिडेन्ड प्रफिट पर सेयर यहाँ देखाएको छ त्यति चाहिँ दिएको छैन अहिले है। तर यो वर्ष हेरौँ होइन, होप सो है योचोटि दिन्छ होला। र नबिल ब्याङ्कको लास्टमा नबिल ब्याङ्क छ है, यसको चाहिँ हेर्न सक्नुहुन्छ है 29 बाट 39, पहिलाको 29% भनेको थियो, 29%मा तपाईँको एराउन्ड 34% एराउन्डमा दिएको थियो पहिला होइन। र योचोटि 39% भनेको छ, अब एक्सपेक्ट गर्न सकिन्छ एराउन्ड 40% को डिभिडेन्ड हामीले एक्सपेक्ट गर्न सकिन्छ है नबिल ब्याङ्कबाट। यो चाहिँ एकदमै हुन्छ नि सस्तो प्राइसमा पनि आएको छ। र तपाईँले डिभिडेन्ड खाने हिसाबले यो टाइम चाहिँ राइट हुनसक्छ है, अब किनभने अब 2-4 महिनामा त तपाईँको डिभिडेन्ड पनि बुक क्लोज पनि भइसक्छ है। सो तपाईँले यो टाइममा चाहिँ राम्रोसँगले एनालाइज गरेर कुन चाहिँ कम्पनीमा चाहिँ तपाईँले छान्दा हाल्दाखेरि ठिक होला भनेर चाहिँ यसबाट पनि तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ थोर बहुत होइन। यो चाहिँ योबाट चाहिँ तपाईँले सानो इन्फर्मेसन पाउन सक्नुहुन्छ है त। थ्याङ्क यू भेरी मच। र तपाईँको हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युटेड प्रफिट पर सेयर इयरको हिसाबले तपाईँ इन्डस्ट्री एभरेजमा हेर्नुहुन्छ भने चाहिँ 14.52 रहेको छ पहिला, अहिले 14.19 भनेको थोरै घटेको छ है। तर अब ओभरअल सेम टु सेम भनौँ न, पहिलाको डिभिडेन्ड जसरी दिएको थियो ब्याङ्कहरूले यो वर्ष पनि त्यसरी नै दिने एक्सपेक्ट गर्न सकिन्छ हामीले है। सो र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई कुन चाहिँ ठिक लागेको छ त्यो स्टक चाहिँ बाई गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू एभ्रिवान है फर वाचिङ दिस भिडियो। र यतिखेरसम्म तपाईँले हेरिरहनु भएको छ भने तपाईँले केही सिक्नुभयो होला यो भिडियो मार्फत होइन। सो आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भिडियोजहरू यस्तै कन्टेन्टहरू चाहिन्छ भने चाहिँ हेर्नु मन छ भने चाहिँ तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ है त। सो आगामी दिनहरूमा चाहिँ तपाईँले यस्तै कन्टेन्टहरू देख्न सक्नुहुन्छ यो च्यानलमा। थ्याङ्क यू सो मच फर वाचिङ है। सी यू नेक्स्ट टाइम।